Happy New Year. Ani mache aile short hike ma chu hai. Ani aile chu ma Mandichud Daha jade chu. So video start gara thina haina maile chu euta deer dekhe ke haina aunda khere satta ke ma hidira thi agari deer thak pass bhaira ke ramro sang testo dekhna cha paina tara tes pachhari ko bati ko bhag chai thak dekhira thyo ke yesto dar lagyo ek din ta अनि भागिहाल्यो होइन अब डियर त देखिहाल्यो त्यो पछाडि त्यसलाई लखेट्दै अब बाघ चाहिँ नआओस् भनेर चाहिँ पुरा प्रे गरिरहेको थिएँ अनि एकदम सुनसान छ है त्यस्तो डर चाहिँ लागेको छैन अहिले चाहिँ अघि चाहिँ त्यस्तो भयो अनि अनि यो चाहिँ शिवपुरी नेसनल पार्क हो अनि त्यो इन्ट्रीमा चाहिँ होइन मलाई चाहिँ पे गर्नुपर्छ जस्तो लागिरहेको थियो है मैले एक दुईवटा भिडियो पनि हेरेको थिएँ अनि त्यसमा चाहिँ समथिङ 150 चाहिँ इन्ट्री चार्ज लिन्छ भनेको थियो है बट लिएन कोही पनि थिएन त्यो एउटा नलिएको होला यस्तो एकदम चिसो छ म पुरा काम चाहिँ बोलिरहेको छु है अनि तपाईँहरूले सबैलाई चाहिँ ह्याप्पी न्यु इयर म जाँदैछु अब म तपाईँलाई सानो बाटोको हल्का भिडियोहरू चाहिँ देखाउँछु सो एउटा चाहिँ साखुबाट आउने बाटो अनि अर्को चाहिँ शिवपुरीबाट आउने बाटो रहेछ अनि मैले चाहिँ शिवपुरीको बाटो चुज गरेँ हुन चाहिँ हाम्रो धेरै जस्तो चाहिँ टिकटक अनि युट्युबतिर चाहिँ उता साखुबाट आएको बाटो देखाउँछ है बट सजिलो चाहिँ शिवपुरीको बाटो रहेछ ओ माय गॉड थाकेमा त म यसो हाइकको लागि बेस्ट पर्सन चाहिँ होइन है थाकिहाल्छु एकछिनमा अब रेस्ट गर्दै जानुपर्छ यो ठाउँ चाहिँ मेरो लागि फर्स्ट नै हो है हल्का रिसर्च गरेर आएको भएर चाहिँ अलिक सजिलो भएर आएको छ यो प्लेस चाहिँ क्या स्केरी देखिरहेको छ क्या सो एक्लै चाहिँ आँटै चाहिन्छ है यो ठाउँमा हिँड्नको लागि अनि इट्स लाइक 10 मिनट्स है हिँडिरहेको छु अहिलेसम्म आएको छैन अनि यो रोड निस्किला जस्तो लागिरहेछ किनकि बाइकको आवाज मैले सुनेको थिएँ यहाँ रोड छ है म त बाइकहरू माथिसम्म जान्छ जस्तो लाग्यो मरिचुट जाने बाटो यो ठाउँमा चाहिँ धेरै गाह्रो पनि छैन गागल फेरिसम्म तपाईँ आउनुभयो भने चाहिँ त्यहाँबाट सिधा माथि जाने अनि र ठाउँ ठाउँमा चाहिँ साइन बोर्डहरू राखेको हुन्छ त्यो साइन बोर्ड चाहिँ धेरै माथि माथि रहेछ क्या अनि अलिकति गाह्रो भयो होइन तल राखे भए नि हुन्थ्यो हुन चाहिँ अनि जो साइन बोर्डहरू हुन्छ त्यो साइन बोर्डको थ्रुबाट चाहिँ इजिली चाहिँ आउन सकिन्छ अनि अलिकति चिसो छ है मेन सिटी एरियाभन्दा चाहिँ यो ठाउँ अलिक चिसो छ सो अलि तातो लुगा लगाएर आउनु होला अनि माथिहरू माथि चाहिँ होटेलहरू पनि छैन सो घरैबाट केही बनाएर अथवा स्न्याक्सहरू ल्याउँदा पनि हुन्छ है बाटो चाहिँ सजिलो छ है अलि ठुलो बाटो जुन छ त्यही पोइमा जाँदाखेरि ठिक्क पुगिहाल्छ सिडी पनि रहेछ यहाँ हेर्दा सजिलो छ होइन तर अलिक घुमेर आउनु पर्दो रहेछ क्या यो बाटो सुभाउन चाहिँ अनि खेर माथि मैले एकदमै आवाज सुनिरहेको छु होइन सायद त्यहाँ मान्छे अलिक धेरै छ जस्तो छ अझ कति टाढा छ अब एकछिन उहाँले एक दुइटा मान्छे दे ग्रुपै छ ग्रुपै छ ब्युटिफुल तर कस्तो फोहोर पिकनिक गरिरहेको जस्तो छ पिकनिक स्पट पनि दामी रहेछ आई थिङ्क पुग्नै लाग्यो जस्तो लाग्यो है किनकि पुरा म्युजिकको आवाज आइरहेछ जसम्म मलाई लाग्छ यहाँ गीत बजाउन दिँदैन है
अनि के हो यस्तो भित्र यो प्लास्टिकको प्लास्टिक छ, माथि पनि प्लास्टिक छ, तल पनि प्लास्टिक छ, के हो फोहोर, अनि स्मेल पनि आइरहेको छ एकदमै नराम्रो। के हो यो त, पिकनिक चलिरहेको छ जब त्यो फोहोर। एक साइडमा ब्युटी छ, अर्को साइडमा यति फोहोर। What is this? Expectation versus reality. Pani pani sukhi chha ya. Itna tada hum ye karne aaye hain? No no. Ta tara dekhe ma. Pura tara ma janu paryo. यो ठाउँ चाहिँ होइन मेन भनेको चाहिँ बोधिसत्वले आफ्नो टाउको काटेर काटेर है मरी दान दिनुभएको भएर चाहिँ मन्डिचुड दह भनिएको हो। अनि तर यहाँ भनिन्छ कि होइन अब यहाँ शिवको मन्दिर चाहिँ मूर्तिहरू चाहिँ धेरै देखिरहेको छ, तर शिव रिलेटेड चाहिँ होइन यो ठाउँ भनेको छ। त्यही भएर नै होइन यो फ्लेयर फ्ल्यागहरू पनि लगाइरहेको छ नि त। त्यही भएर यो चाहिँ बुद्धिस्टहरूको लागि चाहिँ रिलिजियस प्लेस हो भनिएको छ है। अब थाहा छैन त्यो चाहिँ हो कि होइन भनेर है, बट अलि धेरै नै फोहोर लाग्यो यो ठाउँ चाहिँ। अनि यहाँ त यहीँ पिकनिक भइरहेको छ, अलिक उतापट्टि ठाउँ छ, उता गरायो भयो भने चाहिँ यो अलि धेरै नै फोहोर बनायो यो प्लेसलाई चाहिँ। खै यो के हो के हो, अनि पोखरी पनि एकदमै फोहोर देखिरहेको छ। पिकनिक भएर है, पिकनिक गरेकोमा त भएर हुन्छ त, बट एकदमै फोहोर गर्ने गरेर रमाइलो गरिरहेको छ है। न्यु इयर हो नि त आज। त्यसपछि यो साइड चाहिँ अलिक खाली छ है, त्यही भएर म यो साइडमा आएँ। त्यो साइड एकदमै प्याक छ। जाडो महिनामा आउँदा चाहिँ हट केसमा तातो तातो खानेकुरा ल्याउँदा हुन्छ है। एकदम चिसो छ नि त यो ठाउँ। तातो खानेकुरा ल्याउँदाखेरि जिउ पनि तातो हुन्छ तपाईँको। हाम्रो मन्डिचुड दहको हाइक चाहिँ यहीँ अन्तिम भएको छ। अनि रमाइलो भयो, अन द वे चाहिँ रमाइलो भएको थियो होइन, त्यहाँ चाहिँ एकदमै मान्छे भएर चाहिँ एज एक्सपेक्टेसन अनुसार चाहिँ म्याच भएन, तर ठिकै थियो, ओभरअल चाहिँ ठिकै थियो। अब म यहाँ खाजा खाने ठाउँ खोज्छु। अनि यहाँ पछि पछि झन् एकदमै मान्छेहरू एड हुँदै गयो क्या होइन, अनि घाम पनि मजाले लाग्यो नि त। अनि त्यही भएर यस्तो टाइममा चाहिँ अलिक धेरै धेरै झन् मान्छे आउँदो रहेछ, अझ पनि आउँदैछ नि, ग्रुपले आउँदैछ नि। सो मैले चाहिँ यो मसरुम स्टिक मगाएको छु होइन, अनि इट लुक्स सो यम, सो लेट्स ट्राई। अनि मलाई चाहिँ बर्गर पनि खानु मन छ होइन, अनि नेक्स्ट प्लेस चाहिँ म बर्गर खान जान्छु। अब चाहिँ म यो बर्गर खाँदैछु। सो बाई, यो भिडियो यहीँ इन्ड गर्छु। सी यु इन नेक्स्ट भिडियो। ह्याप्पी न्यु इयर वन्स अगेन। बाई।